हेलो नमस्ते एभ्रिवन, आजको भिडियोमा म नेपालमा प्रचलित केही महत्त्वपूर्ण प्रथाहरूको बारेमा कुरा गर्नेछु जुन लोकसेवाको तयारी गरेर बसिरहेका साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। चाहे ब्याङ्किङ सेक्टर होस्, चाहे निजामती सेवा होस्, चाहे शिक्षक सेवा होस्, चाहे फोर्स लाइन होस्, जुनसुकै सेक्टरमा पनि काम लाग्ने नेपालका एकदमै इम्पोर्टेन्ट प्रथाहरूको बारेमा कुरा गर्नेछौँ, जसभित्र हामी सती प्रथा, छाउपडी प्रथा, छुवाछुत प्रथा, त्यस्तै डङ्गुवा प्रथा, दाइजो प्रथा, देउकी प्रथा, दास प्रथा, छारा प्रथा, कमैया प्रथा, कमलरी प्रथा, घोडाभेडा प्रथा, खुला प्रथा, त्यस्तै डोलाजी प्रथा, रित प्रथा, हलिया प्रथा, बाधा प्रथा, साइरेली प्रथा, झागा प्रथा, थिमाहा अथवा नेउली प्रथा आदिको बारेमा थाहा पाउनेछु। भिडियो एकदमै इम्पोर्टेन्ट छ र अन्त्यसम्म हेर्नुहोला। सो विदाउट वेस्टिङ मच टाइम लेट गेट स्टार्टेड। हामीले प्रथाहरू पढ्ने क्रममा विशेष गरेर चारवटा कुरालाई ध्यान दिनुपर्दछ। पहिलो नम्बरमा रहेको छ भौगोलिक क्षेत्र, अर्थात् त्यो प्रथा कुन क्षेत्र अन्तर्गत, कुन जिल्ला, प्रदेश, होइन, त्यो भौगोलिक क्षेत्रको बारेमा थाहा पाउने। त्यस्तै दोस्रो नम्बरमा रहेको छ त्यो प्रथा कुन जातिसँग सम्बन्धित छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ त्यो प्रथालाई अन्त्य कसले गरेका हुन्। र चौथो नम्बरमा रहेको छ त्यो प्रथा कहिले अन्त्य भयो। यी चारवटा कुराहरूलाई हामीले प्रथा पढ्ने क्रममा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ र याद गर्नुपर्ने हुन्छ। सुरुमा चर्चा गरौँ सती प्रथाको। पतिको मृत शरीरसँगै श्रीमतीले जलेर मर्ने कुप्रथालाई सती प्रथा भनिन्छ। प्रथम पटक सती प्रथाको बारेमा उल्लेख भएको ग्रन्थ विष्णु धर्मसूत्र हो। नेपालमा यो प्रथा रोक्ने प्रयास पहिलोपटक मानदेवले गरेको देखिन्छ। उनले बाबु धर्मदेवको मृत्युमा आमा राज्यवतीलाई सती जानबाट रोकेका थिए। पाटनका राजा योग नरेन्द्र मल्लको मृत्युमा 31 रानी सती गएको इतिहास छ। जङ्गबहादुरले मुलुकी ऐन 1910 16 वर्ष नपुगेकी महिला, 5 वर्ष मुनिका बच्चाकी आमा र दासी नौकर चाकर सती जान नपाइने व्यवस्था गरी सुधार गरेको थियो। सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री चन्द्रशमशेर हुन् भने अन्त्य मिति 1977 असार 25 गते हो। सती प्रथाको बारेमा यति कुरा थाहा पायौँ भनेपछि हामीले यसबाट आउन सक्ने सम्भावित सबै प्रश्नको सजिलैसँग उत्तर दिन सक्छौँ। जस्तै सती प्रथा भनेको के हो, प्रथम पटक सती प्रथाको बारेमा उल्लेख भएको ग्रन्थ कुन हो, नेपालमा प्रथम पटक यसलाई रोक्ने प्रयास कसले गरेका थिए, पाटनको राजा योग नरेन्द्र मल्लको मृत्युमा कति रानी सती गएका थिए, जङ्गबहादुरले 1910 के सुधार गरेको थियो, सती प्रथा अन्त्य कसले गरेका थिए, अन्त्य कहिले भएको थियो, अन्त्य भएको मिति, यी सबै प्रश्नको हामी सजिलैसँग उत्तर दिन सक्छौँ। अब चर्चा गरौँ दास दासी प्रथाको। उच्च वर्गको सुख सुविधाका लागि मानिसलाई पशु सरह व्यवहार गर्ने र किनबेच गर्ने प्रथालाई दास दासी प्रथा भनिन्छ। विश्वमा पहिलो पटक पाकिस्तानमा विकसित सिन्धु घाटीको सभ्यताबाट कुलीन वर्गले गरिबलाई किनबेच गरी कामको लागि राखेको पाइन्छ। नेपालमा दास दासी प्रथा लिच्छवीकालमा प्रचलित रहेको थियो। दास प्रथाको अन्त्यको घोषणा 1880 मङ्सिर 14 भएको हो भने कार्यान्वयन 1881 वैशाख 1 गते भएको हो। प्रधानमन्त्री चन्द्रशमशेरको पालामा दासदासी प्रथाको अन्त्य भएको हो। दासदासीलाई मुक्त गराउन पशुपतिको गुठीबाट 36,70,000 झिकिएको थियो। दास प्रथाको अन्त्य गर्ने पहिलो देश डेनमार्क हो, जसले चाहिँ 1847 एडीमा अन्त्य गरेको थियो। भनेपछि अन्तिम देश चाहिँ मोरोटोनिया हो, जसले 2007 दास प्रथाको अन्त्य गरेको थियो। दास दासी प्रथाको बारेमा यति कुरा हामीले थाहा पायौँ भनेपछि हामी यसबाट आउन सक्ने सम्भावित प्रश्नहरूको पनि सजिलैसँग उत्तर दिन सक्छौँ। त्यस्तै अब हामी तेस्रो नम्बरमा चर्चा गर्न गइरहेका छौँ छाउपडी प्रथा। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा नछुने भएका महिलालाई छाउ भन्ने चलन छ। महिनावारी भएका महिलालाई घरभन्दा टाढा छुट्टै छाउ कोठामा बस्नुपर्ने प्रथा नै छाउपडी प्रथा हो। छाउमा बस्दा घरको आँगन धारो टेक्न नहुने, दुध दही घिउ खान नहुने, अरूसित छोइन नहुने सामाजिक बन्धन छ।
यो प्रथाको केन्द्रबिन्दु अछाम जिल्लालाई भनिन्छ र विक्रम सम्बत 2063 वैशाख 19 गते सर्वोच्च अदालतले छाउपडी प्रथा रोक्न सरकारको नाममा आदेश जारी गरेको थियो। छाउपडी प्रथाको बारेमा यति तथ्य जाने भने हाम्रो लागि इनफ हुनेछ। छाउपडी प्रथाको अन्त्यको घोषणा कहिले गरेको थियो भन्ने विशेष गरेर आउन सक्छ, जुन चाहिँ 2063 वैशाख 19 गते सर्वोच्च अदालतले जारी गरेको थियो। त्यस्तै अब चौथो नम्बरमा रहेको छ छुवाछुत प्रथा। समाजमा उपल्लो भनिएका जात जाति वर्ग सम्प्रदायका मानिसहरूले तल्लो जात भनी जबरजस्ती कहलाएका समुदाय दलितमाथि गरिने अमानवीय व्यवहारलाई छुवाछुत तथा भेदभाव भनिन्छ। कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य विक्रम सम्बत 2020 सालमा नयाँ मुलुकी ऐनद्वारा भएको हो, तर नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भने विक्रम सम्बत 2063 जेठ 21 गते भएको हो। त्यस्तै पाँचौ नम्बरमा हामी अर्को महत्वपूर्ण प्रथाको बारेमा कुरा गर्न गइरहेका छौँ, जुन रहेको छ डङ्गुवा प्रथा। आफ्नो लोग्नेको मृत्युपछि परपुरुषलाई लोग्ने जस्तै बनाएर घरमा भित्र्याउने प्रथा नै डङ्गुवा प्रथा हो। राजवंशी जातिसँग सम्बन्धित यो जाति मोरङ र झापा जिल्लामा पाइन्छ। डङ्गुवालाई सामाजिक धार्मिक कार्यमा सहभागिताको अवसर हुँदैन। सम्पत्तिमाथि डङ्गुवाको अधिकार रहँदैन। आर्थिक रूपमा विपन्न पुरुषले डङ्गुवा बस्छन्। साँझको समय घुम्टोले छोपाएर भित्र्याइन्छ। प्रायजसो डङ्गुवा बस्ने पुरुष विदुर हुने गर्दछन्। त्यस्तै अर्को रहेको छ दाइजो प्रथा। छोरी चेलीलाई बिहे गरेर जन्मघरबाट विदाई गर्दा माइती पक्षबाट प्रदान गरिने चल अचल सम्पत्तिलाई दाइजो भनिन्छ। प्राचीन कालबाटै प्रचलनमा रहेको सामाजिक व्यवहार सुधार ऐन 2033 कसैले पनि दाइजो जबरजस्ती लिन नहुने व्यवस्था गरेको छ, यद्यपि दाइजो अहिलेसम्म पनि प्रचलनमा रहेको छ। त्यस्तै अर्को रहेको छ देउकी प्रथा। आफ्नो मनोकांक्षा पूरा गर्ने उद्देश्यले घरकी छोरी चेली वा गरिब परिवारकी छोरी किनेर मन्दिरमा चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। यो प्रथा बाजाङ, बाजुरा, डडेलधुरा लगायत सुदूरपश्चिमका अन्य केही जिल्लामा प्रचलित छ। देउकी प्रथाको केन्द्रबिन्दु चाहिँ बैतडीको मेलौली मन्दिरलाई मानिन्छ। त्यस्तै अर्को रहेको छ झारा प्रथा। भूमिपति सम्रान्त सरकारी कर्मचारीले बिना पारिश्रमिक निशुल्क श्रम लिने प्रथालाई झारा प्रथा भनिन्छ। यो प्रथा पृथ्वीनारायण शाहको पालामा र राणाकालीन समयमा बढी प्रचलित थियो। ग्रामीण क्षेत्रमा झारा प्रथा यद्यपि अहिले पनि कायम नै छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रथा रहेको छ कमैया प्रथा। साहुबाट ऋण लिने र सो ऋण नतिरिसकुन्जेल परिवारका कुनै सदस्यले साहुकोमा बसी काम गर्नुपर्ने प्रथालाई कमैया प्रथा भनिन्छ। विशेष गरी राणा थारू, डगौरा थारूहरू कमैयाको रूपमा बस्ने गर्छन्। कैलाली, कञ्चनपुर, दाङ, बाँके र बर्दिया लगायतका जिल्लामा प्रचलित यस प्रथाको अन्त्य चाहिँ विक्रम सम्बत 2057 मङ्सिर 2 गते भएको। यस प्रथाको अन्त्य प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले शेरबहादुर देउपाको सहयोगमा गरेका थिए। त्यस्तै अर्को प्रथा रहेको छ कमलरी प्रथा। माघी पर्वको समयमा गरिब थारू समुदायका छोरी चेली साउकोमा गई काम गर्न बस्नुपर्ने प्रथालाई कमलरी प्रथा भनिन्छ। दाङ, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा यसको अस्तित्व रहेको पाइन्छ। यस प्रथाको अन्त्य विक्रम सम्बत 2070 श्रावण 3 गते भएको थियो। अन्त्य चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा भएको थियो। कमलरी मुक्त हुने प्रथम जिल्ला दाङ हो। यस्तै अर्को रहेको छ घोडा भेडा प्रथा। स्थानीय स्तरमा झै झगडा हुँदा गाउँका भलादमी बोलाएर झगडा मिलाउने, झै झगडा मिलाएपछि भेडा काटेर भद्र भलादमीलाई खुवाई घोडामा चढाएर घर पठाउने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। यो प्रथा चाहिँ मुगु जिल्लामा प्रचलित छ। यस्तै अर्को महत्त्वपूर्ण प्रथा रहेको छ खुला प्रथा। प्रत्येक वर्ष पौष 15 चैत्र 15 युवतीहरू घर छोडेर एकान्तवासमा जानुपर्ने प्रथा। एकान्तवासमा बस्दा युवतीले आफ्ना मन मिल्ने साथी बोलाउने, नाचगान गर्ने प्रचलन रहेको। यो प्रथा डोल्पा जिल्लाको सुरमा गाउँमा प्रचलित छ। 2053 सालदेखि यो प्रथामाथि सरकारले प्रतिबन्ध लगाएको छ। अर्को रहेको छ जुमा प्रथा। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा लामा समुदायमा आफ्नी माइली छोरीलाई बौद्ध गुम्बामा चढाउने प्रथालाई जुमा प्रथा भनिन्छ। पारिवारिक मनोकांक्षा पूरा गर्न गुम्बामा चढाउने गरिन्छ। त्यस्तै अर्को रहेको छ डोलाजी प्रथा।
विवाहपछि बेहुला बेहुलीको घरमा गई बस्नुपर्ने प्रथालाई डोलाजी प्रथा भनिन्छ। यो प्रथा डोल्पा जिल्लामा प्रचलित छ। त्यस्तै अर्को रहेको छ रीत प्रथा। ससुराली पक्षबाट माग भए बमोजिम केटा पक्षले सामग्री लैजानु पर्ने प्रथालाई रीत प्रथा भनिन्छ। सामग्री अन्तर्गत नगद जिन्सी माल सामान आदि पर्छन् र यो प्रथा राई गुरुङ मगर आदि समुदायमा प्रचलित छ। त्यस्तै अर्को रहेको छ जागा प्रथा। थारू जातिमा रहेको बिहेमा बेहुली पक्षले बेहुला पक्षलाई अन्न नगद दिने प्रथालाई जागा प्रथा भनिन्छ। हाल यो प्रथा नरहे पनि दाइजो प्रथाले जाडा गाड्न सुरु गरेको छ। त्यस्तै अर्को रहेको छ हलिया प्रथा। आफूलाई आवश्यक गर्जो टार्न साहुसँग लिएको ऋण रकम नतिरुन्जेलसम्म साहुकोमा बस्ने प्रथा। अर्को शब्दमा हुँदा खानेले हुने खानेसँग आफ्नो दैनिक आवश्यकता पुरा गर्नको लागि लिएको ऋणको ब्याज बापत उसकोमा गई हलि बस्नुपर्ने प्रथा। हलिया प्रथाको उन्मूलन विक्रम सम्बत 2065 भाद्र 21 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा भएको थियो। त्यस्तै अर्को रहेको छ बाधा प्रथा। सन्तानलाई बन्धक राखी साहुबाट ऋण लिने परम्परालाई बाधा प्रथा भनिन्छ। सर्वप्रथम मुलुकी ऐन 2020 यो प्रथालाई निषेध गरेको थियो। वर्तमान संविधानमा मौलिक हक अन्तर्गत मानिसलाई बेचबिखन गर्न दास वा बाधा बनाउन नपाइने उल्लेख गरेको छ। त्यस्तै अर्को रहेको छ सैरेली प्रथा। सुर्खेत सल्यान दैलेख र जाजरकोट लगायतका जिल्लामा युवकहरूले युवतीहरूलाई समूहमा निमन्त्रणा गर्ने र युवतीहरू बोलाएको ठाउँमा घुम्न वा सैर गर्न जाने प्रथालाई सैरेली प्रथा भनिन्छ। यो प्रथा 4-5 दिन रात एकान्त स्थानमा बसी नाचगान गराउने रमाइलो गर्ने प्रथा हो। अभिभावकको स्वीकृतिमा नै केटाकेटी घुम्न वा सेयर गर्ने यो प्रथामा विकृति बढ्न थालेको र केटी पक्षको सुरक्षामै चुनौती देखिएकाले अभिभावकहरूले विरोध जनाउन सुरु गरेकोले यो प्रथा अन्त्यतिर गएको छ। र अन्त्यमा रहेको छ ठिमाहा अर्थात् नेउलु प्रथा। कालीकोट जिल्लाको नाम्खा गाउँपालिकाको हिमालपारीको गाउँका रूपमा परिचित लिमीमा अविवाहित छोरीले बच्चा जन्माएमा माइती पक्षले नै सबै व्यवस्थापनसहित माइतीमै राख्नुपर्ने प्रथा हो। पछि गर्भवती बनाएकी स्त्रीलाई र निजबाट जन्मेको बच्चाप्रति पुरुषको कुनै दायित्व हुँदैन। यसरी बसेको महिला र उनीबाट जन्मेको बच्चालाई तेस्रो दर्जाको मानी पुमताम्बा भनिने गरिन्छ। उक्त बच्चा 18 वर्ष पुगेपछि दर्जा हटाउने गरिन्छ। आशा छ आजको भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको होला र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।